नमस्कार दर्शकबिन, कार्यक्रम लन्डन टकको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। मेरो नाम ध्रुवराज रियाल। दर्शकबिन, बेलायतको राजधानी लन्डनमा तयार पारिने कार्यक्रम लन्डन टक तपाईँ हरेक हप्ताको यही बार र यही समय हेर्दै आउनु भएको छ। कार्यक्रममा हामी बेलायतमा बस्ने नेपाली र नेपालसँग सरोकार राख्ने कुनै पनि विषयमा त्यही विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। दर्शकबिन, यकिन तथ्याङ्क नभए पनि अहिले विदेशमा बस्ने नेपालीहरूको सङ्ख्या 20औं लाखको सङ्ख्यामा रहेको छ। यति ठुलो सङ्ख्यामा विदेशमा बसिरहेका सबै नेपालीहरूलाई एकताबद्ध गरी एउटै छातामुनि ल्याउने उद्देश्यसहित भन्दै सन् 2003मा गैर आवासीय नेपाली महासङ्घ NRNA को स्थापना गरियो। स्थापनाका 8 वर्ष बित्दा नबित्दै गैर आवासीय नेपाली महासङ्घ NRNA को सञ्जाल विश्वका 60 देशमा बसिरहेका नेपालीहरूमाझ पुगिसकेको छ। बेलायतमा पनि सन् 2005मै NRNA UK को स्थापना गरियो। तर स्थापना भएका 7 वर्ष बितिसक्दा पनि NRNA UK बेलायतमा बसिरहेका कैयौं नेपालीहरूमाझ पुग्न सकिरहेको छैन। आखिर बेलायतमै बस्ने नेपालीहरूबाट NRNA UK किन टाढा छ र अहिले के कस्ता गतिविधिमा व्यस्त छ, यो विषय आजको कार्यक्रम लन्डन टकको विषय र यो विषयमा मैले NRNA UK गैर आवासीय नेपाली महासङ्घ UK का राष्ट्रिय संयोजक रामशरण सिमखडासँग छलफल गर्दैछु। रामशरणज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सरजी। र सबभन्दा पहिला चाहिँ मैले एउटा मेरो चासोकै विषयबाट कुराकानीलाई सुरुवात गरौँ। बेलायतमा बस्ने नेपालीहरूको सङ्ख्या चाहिँ कति छ? तपाईँहरूसँग केही तथ्याङ्क छ? धन्यवाद छ प्रश्नको लागि। आजभन्दा 2 वर्ष अगाडि गैर आवासीय नेपाली सङ्घ बेलायत र CNS UK सेन्टर फर रिलिजियस स्टडिज UK को संयुक्त तत्त्वावधानमा एउटा आधारभूत सर्वेक्षण सम्पन्न भएको थियो, जुन NRN UK को एउटा मेजर प्रोजेक्ट पनि हो। त्यसले सबै वर्गमा पुग्न विभिन्न कारणले सकेनौँ हामी। त्यसका आफ्नै यस देशका नियमहरूले गर्दा पनि, कानुनले गर्दा पनि सूचनाको प्राप्ति त्यति सहज छैन। सबै मान्छेले आफ्नो हैसियत, आफ्नो स्ट्याटस बताउन चाहँदैन। र पनि CNS को तथ्याङ्क अनुसार हामीले त्यति बेला 76,000 बराबरको आधिकारिक तथ्याङ्क निकालेका थियौँ। यसको मतलब यो होइन कि 76,000 नै मात्रै हो भन्ने होइन। त्यसपछि पनि थुप्रै गोर्खाजहरू सेटलमेन्टको हिसाबले बेलायत आउनुभएको छ। थुप्रै प्रकारको विद्यार्थीहरू यहाँ आउनुभएको छ। लगभग अहिलेको अनौपचारिक तथ्याङ्क अनुसार 1.5 लाखको हाराहारीमा नेपालीहरू यहाँ छन्। हजुर, जस्तो मैले तपाईँहरूको सङ्घको विधान पढेको थिएँ र त्यसमा पहिलो भागमै प्रमुख महत्त्वका साथ यो गैर आवासीय नेपाली महासङ्घ UK को प्रमुख उद्देश्य भनेको बेलायतमा बस्ने सबै नेपालीहरूलाई एकताबद्ध गरी एउटै छातामुनि ल्याउने भनिएको छ। तपाईहरूले यी 1.5 लाखको हाराहारीमा भएका नेपालीहरूलाई एकताबद्ध गराउनको लागि के गर्नुभएको छ, अथवा कुन हदसम्मको सफलता पाए जस्तो चाहिँ तपाईँले अनुभूति गर्नुभएको छ? सामान्यतया हेर्नुहोस्, सबै नेपालीहरू जसले विधानत 182 दिनभन्दा बढी निरन्तर रूपमा यो देशमा बसिआउनु भएको छ, उहाँहरू NRN हो। अब सवाल रह्यो सबैको बिचमा हाम्रो पहुँच रह्यो कि रहेन, सबै नेपालीहरूले सदस्यता लिनुभयो कि लिनु भएन। यस सवालमा चाहिँ सदस्यता लिने नेपालीहरूको सङ्ख्या चाहिँ कति? होइन, 2टा प्रकारको सदस्यता छ। जो बेलायत बस्नुहुन्छ, हाम्रो विधानत 182 दिनभन्दा बढी, उहाँहरू अटोमेटिक हिसाबले NRN हो। र हाम्रो विधानत उहाँहरू साधारण सदस्य हो। र जो पञ्जीकृत सदस्य भन्छौँ, हामी रजिस्टर्ड मेम्बर भन्छौँ, उहाँले चाहिँ तोकिएको विधान मुताबिक तोकिएको सदस्यताको शुल्क फर्म भरेपछि उहाँहरू पञ्जीकृत सदस्य हुनुहुन्छ। त्यसरी रजिस्टर भएर सदस्यता लिनेको सङ्ख्या चाहिँ कति छ? 6,000 भन्दा बेसी हुनुहुन्छ। भनेपछि 1.5 लाखको हाराहारीमा बेलायतमा बस्ने नेपालीहरूमध्ये जम्मा 6,000ले मात्रै जस्तो औपचारिक रूपमा तपाईँले यसलाई बुझ्दाखेरि कसरी बुझ्दाखेरि सही रोक्ला र तपाईँको यो च्यानल मार्फत पनि आम जनतामा स्पष्ट पार्न जरुरी के छ भने यो चाहिँ क्रियाशील सदस्य हो। सबै सदस्यहरू क्रियाशील हुँदैनन्। हाम्रो विधानले भनेअनुसार उहाँहरू क्रियाशील सदस्य हो र सबै 1,50,000 नै क्रियाशील सदस्य होला भन्ने अपेक्षा हामी गर्न पनि सक्दैनौँ। हजुर, र मैले यो कार्यक्रमको तयारीको क्रममा पनि कैयौँ नेपाली मानिसहरूसँग NRNA को बारेमा केही प्रश्नहरू सोधेको थिएँ र त्योमध्ये मैले अधिकांशलाई, जस्तो यहाँ बेलायतमा बस्ने विभिन्न वर्गका नेपालीहरू छन्, त्यसमध्ये केही एउटा निश्चित वर्गका नेपालीहरू चाहिँ NRNA सँग नजिक रहेका छन्, तर कोही अधिकांशहरू यो NRNA सँग नजिक रहेका भन्दा टाढा रहेका नेपालीहरू धेरै छन्। यसमा कमजोरी चाहिँ कहाँनिर भयो, अथवा तपाईँहरूले यसलाई सबै नेपालीहरू सँग
एकदम नजिक हुन आवश्यक नठान्नु भएको हो कि अथवा यसको महत्त्व त्यति बढी नभएको हो कि कस्तो हो? यस्तो सामान्यतया देखिन्छ के भनेदेखि सबै साथीहरूलाई सबै आम जनसमुदायप्रति हाम्रो पहुँच नपुग्या पनि हुन सक्ला। यो भनिरहँदा के बिर्सिनु हुन्न भनेदेखि कतिपय सङ्घ संस्थाहरूलाई हेर्ने दृष्टिकोण आफ्नै हुन्छ व्यक्तिको। एनआरएनएको परिभाषा, एनआरएनएको अहिलेसम्मको क्रियाकलाप हेरेर पनि कति जनसमुदाय खुसी पनि नहुनु भएको होला, त्यसले पनि सायदै नजिक नआउनु भएको हो कि। अब आम रूपमा के चित्रित गरिन्छ भनेदेखि एनआरएन भनेको सामान्य व्यापारीहरूको र नेपालमा लगानी गर्ने एउटा जमात हो भन्ने एउटा गलत प्रचार सबै ठाउँमा गएको छ। यसको स्थापना कालदेखि केही व्यावसायिक व्यक्तित्वहरूले नेतृत्व गर्नुभएको कारणले गर्दा पनि र यहीँ पनि त्यो प्रकारको छाप सबैमा त नभनौँ, केही साथीहरूमा त्यस्तो प्रकारको अपव्याख्या भएको हामी पाउँछौँ। यसले गर्दा पनि सायदै जति जुन तह र तबकासम्म हामी पुग्न पर्थ्यो त्यो प्रकारको अपवाद चिर्नलाई हामी पछि परेको छौँ कि भन्ने आत्ममूल्याङ्कन गरिएको छ। जुन हदसम्म चाहिँ जस्तो नेपालीहरूसम्म, जति नेपालीहरूसम्म एनआरएनएको जस्तो तपाईँहरूको पहुँच पुगेको छ त्यो फरक ठाउँमा होला, तर तपाईँहरूले सबैभन्दा जस्तो बढीभन्दा बढी नेपालीहरूलाई चाहिँ एनआरएनएको खातामुनि ल्याउने उद्देश्यमा केही प्रयासहरू चाहिँ के गर्नुभएको सम्भावना छ? जस्तो भन्नु अहिले त्यो प्रश्नमा तपाईँले चाहिँ यस्तो यो गऱ्यौँ हामीले सबै नेपालीहरूलाई चाहिँ हाम्रो छातामुनि ल्याउनको लागि र एकत्रित गर्नको लागि भन्ने केही सम्भावना छ? होइन, हामीले थुप्रैचोटि सार्वजनिक आह्वान गरेका छौँ, थुप्रैचोटि पब्लिक प्रोग्रामहरू जुन सबै तहलाई समेट्ने प्रकारका कार्यक्रमहरू लन्चिङ गरिएको छ। हामीले अब गर्ने त सामान्य आह्वानै हो। अब यसको विधान त उद्देश्यहरू यो हुन्। हामी यो वर्गको मात्रै प्रतिनिधित्व गर्दैनौँ, हामी यहाँको सबै समस्यासँग एकाकार राख्छौँ। तर जस्तो जति सङ्ख्यामा चाहिँ नेपालीहरू तपाईँहरूको त्यो सङ्घ अन्तर्गत आउनुपर्ने हो, तपाईँहरूको सम्पर्कमा आउनुपर्ने हो, त्यतिहरू नआइरहेको अवस्थामा कतै तपाईँहरूले गर्नुभएका प्रयासहरू त्यति प्रभावकारी भएनन् कि भन्ने जस्तो त्यस्तो महसुस चाहिँ कति गर्नुभएको छ? होइन, केही मात्रामा होला। मात्रात्मक हिसाबले हामीले जे गरेको छौँ, जति प्रकारले उहाँहरूलाई आबद्ध गराउनलाई खोजिएको छ त्यसमा साँच्चै रिग्रेट गर्न पनि धेरै ठाउँ छैन। र हाम्रो प्रयास चाहिँ के छ भने सकभर धेरैमा साथीहरूकोमा पुगौँ, सबै समुदायहरूमा। अब तपाईँलाई अर्को जानकारीको लागि भनिहालौँ, हामीले यहाँ प्रतिनिधित्व गर्ने मोडालिटी के हो भन्ने कुरो प्रमुख प्रश्न हुन्छ। अब थुप्रो प्रकारको एक्सर्साइज गर्दाखेरि सायदै विभिन्न क्लस्टरहरूमा, विभिन्न समुदायमा, विभिन्न वर्गमा, विभिन्न जातमा, रिजनको हिसाबले, क्षेत्रीयताको हिसाबले थुप्रै सङ्घ संस्थाहरू छन्। उहाँहरूलाई सबैलाई सञ्जाल बनाएको छौँ। उहाँहरू मार्फत प्रत्येक क्लस्टरमा पुगोस् एनआरएनको मुभमेन्ट भन्ने हाम्रो चाहिँ सोचाइ हो। त्यसले एउटा राष्ट्रिय काउन्सिलको अवधारणा ल्याएको छौँ, जुन काउन्सिलमा प्रायः जस्तो स्थापित सबै संस्थाको प्रतिनिधित्वहरू राखिएको छ। र त्यसको वार्षिक एकपटक हामी अध्यावधिक रूपमा त्यसको मिटिङ बस्छौँ र त्यसले गरेको त्यो नै संस्थाको एउटा सर्वोच्च निकायमध्येको एउटा निकाय हो। र अब एकछिन फरक पर्सन कुरा गरौँ, जस्तो बेलायतमा बसिरहेका नेपालीहरू जस्तो जो अथवा जति सङ्ख्याका नेपालीहरूको बारेमा तपाईँहरूलाई जानकारी छ अथवा तपाईँहरू उनीहरूको सम्पर्कमा हुनुहुन्छ, उनीहरूको अहिलेको औसत जीवन अवस्था चाहिँ कस्तो छ? कस्तो खालको जीवन चलिरहेको छ ती नेपालीहरूको बेलायती जीवन अहिलेको? यो जटिल प्रश्न हो, तर समुच्चमा हेर्दाखेरि हामी नेपालीहरूको यहाँको लाइफस्टाइल भनेको, यहाँको जीवनशैलीको अवस्था भनेको वर्किङ क्लास नै हो। हामी प्रोफेसनल्ली साथीहरू नभएको होइन, थोरै मात्रामा हुनुहुन्छ होला, तर धेरैजसो साथीहरूको भनेको वर्किङ क्लासको साथीहरू छौँ, जसले त्यो प्रकारको उच्चतम डिग्री, उच्चतम प्राविधिक क्षमता, व्यावसायिक क्षमताको कमीले हामी सामान्यतया क्याजुअल वर्करहरूको माहौल धेरै देख्छौँ। इन्टरप्रेनरहरूको पनि राम्रै मात्रामा आउनु भएको छ अहिलेको पछिल्लो अवस्थामा आउँदाखेरि। यो पछिल्लो अवस्थाकै कुरा गर्दा पछिल्ला केही वर्षहरूमा बेलायतमा बस्ने नेपालीहरूको सङ्ख्या धेरै बढ्यो। यसले गर्दा केही वर्ष अगाडि जुन स्तरको जीवनयापन यहाँ गर्न सक्ने अवस्थामा चाहिँ नेपालीहरू, त्यो अवस्था अहिले रहेन, किनकि नेपालीहरूको सङ्ख्या धेरै बढ्यो र सबैका लागि यो सम्भव भएन भन्ने खालको पनि चर्चा चलेको सुन्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? हेर्नुहोस्, हाम्रो मेन सरकारको विषय भनेको यही हो। हामीले एनआरएनको बारेमा बुझाउन नसकिएको अथवा गलत बुझाइ भएको विषय भने यो। हामी अहिलेको सरकारको निर्णयको खिलाफमा हामी कति हदसम्म जाने
अहिले यो एनआरएनको पहुँचको कुरा होइन, तैपनि हामीले विभिन्न तह तबकाबाट एमबेसी मार्फत विभिन्न डेलिगेसन मार्फत चाहिँ अहिलेको सरकारले इमिग्रेसनलाई हेर्ने दृष्टिकोण, इमिग्रेन्टलाई हेर्ने दृष्टिकोणमा पुरातनिक तरिकाले सोच ल्याइरहेको छ। विद्यार्थीहरूलाई देशमा लिएर आउने, उनीहरूसँग सरोकार भएको विषयहरूमा आकाश दिने र बिस्तारै यो भित्र आइसकेपछि, देशभित्र आइसकेपछि गरिने व्यवहार दोस्रो दर्जाको छ। यहाँ आइसकेको स्किल माइग्रेन्टहरूलाई आउने, ट्याक्स तिराउने र यहाँको सेटलमेन्ट गर्नु राइट्स चाहिँ खोज्दैछ। तपाईँले भर्खरको सरकारको निर्णयबाट पनि ती कुराहरू अघि होला। तपाईँ भर्खरै भन्नुभयो नि एउटा सरकारसम्म डेलिगेसन जाने त्यस्तो भन्नुभयो। तपाईँले जस्तो कुन चाहिँ समस्याको समाधानको लागि अथवा कुन चाहिँ इस्युहरू उठाएर त्यसरी चाहिँ तपाईँहरू डेलिगेसनको लागि के गएको? होइन, हामीले प्रशस्त मात्रामा चाहिँ होम अफिससँग एप्रोच गर्ने क्रममा एमबेसी मार्फत गरेका छौँ। नेपाल दूतावासले विद्यार्थीहरूको समस्याको बारेमा डिप्लोमेटिक वेबाट हामीले गरेर नारा जुलुस गर्नुभन्दा पनि यहाँको देशीय प्रतिनिधि भनेको दूतावास। तपाईँहरूले यस्तो विद्यार्थीहरूको बारेमा के गरिदिनु पर्यो भनेर चाहिँ आवाज राख्नुभयो अथवा के गरिदिनु पर्यो भने माग केही थियो होला प्रस्ताव? बिल्कुल, हामी किटानीका साथ हामीले हाम्रा अवधारणाहरू सार्वजनिक पनि गरेको छौँ। के हो भने विद्यार्थीहरूलाई यो देशमा ल्याइएको छ, ल्याइसकिएपछि जुन अवस्थामा आइएको छ त्यो प्रकारको लको इन्टरटेन हुन भएको छैन। यहाँ आइसकेपछि कलेज बन्द हुने, कलेजको मापदण्ड दोस्रो दर्जाको बनाउने, आइसकेपछि विभिन्न प्रकारका बेरियरहरू सिर्जना गर्दा इङ्ग्लिसको कुरा, सेटलमेन्ट तपाईँको के अरे मेन्टेनेन्स फन्डको कुरा, कलेज बन्द भएपछि त्यसपछि जान पाउने कहाँ केको कुरा, यी कुराहरू हामीले सम्बन्धित निकायमा उठाएका छौँ। भनेपछि जस्तो तपाईँले विद्यार्थीहरूका केही समस्याहरू भन्नुभयो, जस्तो यहाँ आउने फी तिर्ने, कलेज बन्द हुने अथवा ठगी हुने, त्यो कलेज बन्द भएपछि पनि त्यो फन्ड फिर्ता नहुने, यस्ता समस्याहरू भइरहेको कोही विद्यार्थीहरू छन् भने र यदि उनीहरू तपाईँहरूकोमा आयो भने तपाईँहरूले उनीहरूलाई केही सहयोग गर्नुहुन्छ अथवा पर्सनली सहयोग गर्न सक्ने अवस्था छ? अर्जुन चाहिँ तपाईँलाई सायद त्यतिखेर सूचना भएन होला, यो विषय हामीसँग एकदमै जल्दोबल्दो हिसाबले यो मुद्दाहरू आएको थियो। थुप्रै विद्यार्थीहरूको समस्या बर्निङ इस्युजको हिसाबले अहिले पनि यद्यपि विद्यमान छ र योभन्दा अगाडि हामी एउटा दबाब समूहको रूपमा मात्रै काम गर्न सक्छौँ। यहाँको ललाई हामीले चेन्ज गराउनको लागि हामी क्याटलिस्टको हिसाबले केही दबाब दिन सकौँला, डिप्लोमेटिक मिसन मार्फत केही कुरा पुर्याउन सकौँला। तर तपाईँले यहाँको सिस्टम बुझ्नु भएको छ होइन, हामी नेपालमा चाहिँ हडताल गरेर चक्काजाम गरेर केही गर्न सक्दैनौँ। र पनि हामीले गएको जनवरीको 15 तारिकमा 100औं विद्यार्थीहरू जो मर्कामा हुनुहुन्थ्यो, जो निर्दोष कलेजहरू जसलाई एउटै ऱ्याङ्कमा राखेर हेर्ने गरिन्थ्यो, उहाँहरू बिचमा दूतावासको प्रतिनिधि, यहाँको नागरिक समाजको प्रतिनिधि, पीडित भनिएका विद्यार्थीहरू, हामीलाई बिना काममा लालचना लगाइयो भने कलेजहरू सबैलाई राखेर एक प्रकारको गोलमेज सम्मेलन जस्तो गरेका थियौँ, जसमा विद्यार्थीहरूको मुद्दा हेर्ने एउटा एनआरएनभित्र एउटा सेल पनि फर्मेसन भएको छ र उसले थुप्रै प्रकारको कामहरू उठाइएको छ। सायदै त्यसको रिपोर्ट तपाईँले पाउनुभयो भनेदेखि यो बारेमा अझै तपाईँलाई जानकारी। धन्यवाद। अनि हामीले विद्यार्थीहरूका समस्याको बारेमा एकछिन कुरा गऱ्यौँ, तपाईँले पनि केही जानकारी दिनुभयो। एकजना सामान्य नेपाली नागरिक जो बेलायतमा बसिरहेको छ उसले झेल्नुपर्ने खालका सामान्य खालका त्यो औषध जनरली चाहिँ कस्ता कस्ता खालका समस्याहरू, कस्ता कस्ता खालका कठिनाइहरू चाहिँ आइपर्छन् एकजना नेपाली बेलायतमा बसिरहँदाको अवस्थामा? तपाईँको अनुभवले के भन्छ? होइन, म आउँदा पनि आजभन्दा 12 वर्ष अगाडि भन्नुहोस्, म आउँदा पनि मैले यहाँको बारेमा सम्पूर्ण सूचनाहरू प्राप्त गरेर नआउने हाम्रो आम चलन हो। त्यो हामीहरूको कमजोरी हो। पहिला त्यहाँबाट सुरु गरौँला। बेलायत पुगिन्छ, बेलायत पुगेपछिको जीवनशैली के हो, त्यहाँ गइसकेपछिको काम खोज्ने तरिका के हो, बस्ने कसरी, हामी अर्को विश्वबाट आएका छौँ। यो एउटा सम्भ्रान्त सिभिलाइज कन्ट्रीमा हामी आउँछौँ। यो सम्बन्धी सम्पूर्ण सूचनाहरू हामीले नलिकन हामी एउटा कोरा हिसाबले यहाँ आइपुगेका हुन्छौँ। हामीले जानपर्ने यहाँका सिस्टममा धेरै पछि बल्ल एडप्ट हुन थाल्छौँ। बिस्तारै जीवनशैली गुजार्ने क्रममा ठोक्किँदै फर्किँदै फेरि त्यसलाई सिक्ने क्रममा तमाम नेपालीहरूले त्यसरी चाहिँ आफूलाई अगाडि बढाएको हामी देख्छौँ। तैपनि हामीहरूको एउटा सबल पक्ष नेपालीहरू के छ भने जुनसुकै ठाउँमा काम गरौँ, जुन व्यवसायमा रहौँ, जुन प्रोफेसनमा हामी रहौँ, एउटा इमान्दारिता र हामीहरूको पारिश्रमिक परिश्रमप्रति चाहिँ मोलाहिजा नगर्ने भन्ने प्रकारले चित्रण गरिन्छ प्रायः जसो विभिन्न व्यावसायिक ऊहरूमा जाँदाखेरि पनि। त्यसले के देखाउँछ भनेदेखि हामी हाम्रो श्रममा, हाम्रो मेहनतमा विश्वास गर्छौँ, मेहनतले नै हामीलाई यहाँ पुर्याएको हो।
तर हामीले गर्नुपर्ने आधारभूत कुराहरू चाहिँ हामी अध्ययन नगरिकन त्यो बारेमा हामी र त्यसले गर्दा धेरै समस्याहरू चाहिँ जन्मिएको हामी देख्छौँ। धन्यवाद। दर्शकबिन हेर्दै हुनुहुन्छ कार्यक्रम लन्डन टक र कार्यक्रम लन्डन टकको आजको यो श्रृङ्खलामा मैले गैर आवासीय नेपाली महासङ्घ युके NRNA युकेका राष्ट्रिय संयोजक रामशरण सिमखोडासँग छलफल गरिरहेको छु। कार्यक्रमको अर्को खण्डमा NRNA युकेले गर्ने नेपालको जलविद्युत क्षेत्रमा गर्ने भनेको सामूहिक लगानी र नागरिकता बचाउ अभियान लगायतका विषयहरूमा छलफल गर्नेछौँ। दर्शकबिन हेर्दै हुनुहुन्छ कार्यक्रम लन्डन टक र कार्यक्रम लन्डन टकको आजको श्रृङ्खलामा मैले गैर आवासीय नेपाली महासङ्घ युके NRNA युकेका राष्ट्रिय संयोजक रामशरण सिमखोडाज्यूसँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। धन्यवाद। र पछिल्लो क्रममा NRNA युकेले नेपालको जलविद्युत क्षेत्रमा सामूहिक लगानी गर्ने अरबौँको सामूहिक लगानी गर्ने भन्ने चर्चा चाहिँ सर्वत्र सुनियो। यसबारेमा मैले पनि पढेको थिएँ। यो चाहिँ के हो, यस विषयलाई चाहिँ प्रश्न पार्दैन कस्तो खालको लगानी गर्न लागेको हो र यसको तयारी चाहिँ कुन चरणमा पुगेको छ? यो विषयमा हामी स्पष्ट हुन जरुरी के छ भनेदेखि यो सायदै NRNA आफैले लगानी गर्ने होइन। NRNA-ले संयोजन गरेर नेपालको अहिलेको अवस्थामा भाइबल र लगानी चाहिँ नडुब्ने ढिलै भए पनि यसको रिटर्न चाहिँ लक्षित वर्गमा इन्भेस्टर वर्गमा आउन सक्ने एउटा पोटेन्सियल सेक्टर मध्येको जलविद्युत हो कि भन्ने आकलनको हिसाबले यो विषय रोजिएको यो नै अन्तिम निर्णय होइन। यो बारेमा थुप्रै प्रकारका कन्सल्टेसनहरू भइराखेको छ र अहिलेसम्म मैले भने नि अहिलेसम्ममा सबैभन्दा पोटेन्सियल सेक्युर लगानी भएको हामीले थोरै मात्रै लगानी गऱ्यौँ भने पनि त्यसको अधिकांश भाग बैंकहरू लगानी गर्न तयार भएको हिसाबले पनि यो क्षेत्र चाहिँ आफ्नो लगानीको हिसाबले अलिक बढी सुरक्षित हो कि भन्ने महसुस भयो। त्यसको अहिलेको विद्यमान खपत पनि अहिलेको आपूर्ति हुन नसकेको अवस्थामा यो विषय यो क्षेत्र चाहिँ बढी भाइबल देखिएको। तपाईँको यो एक खालको योजना भयो र यो योजना चाहिँ सकारात्मक रूपमा कसरी अगाडि बढिरहेको छ अथवा यसको लागि चाहिँ तपाईँले लगानी गर्न चाहने लगानीकर्ताहरूसँग केही समन्वय गर्नुभएको छ कि अथवा तयारी कस्तो भइरहेको? मैले यस विषयमा अलिक स्पष्ट पार्न र अलिक मैले समय लिन जरुरी देख्छु। हामी 2003देखि नै NRNA-लाई चित्रण कसरी गरियो, पत्रकार मित्रहरूले होस्, नागरिक समाजले होस्, राज्यले होस् अथवा आम जनसमुदायले भने यो भनेको लगानी गर्न विदेशमा बस्ने नेपालीहरू पैसा कमाएका नेपालीहरू लगानी गर्न आउँदैछन् र अहिलेको तपाईँ यो सम्मेलन विश्व सम्मेलनमा आइपुग्दासम्म यो गएको 8-9 वर्षको अन्तरालमा यिनीहरू आउने गफ गर्ने खासै लगानी पनि भित्राउन नसक्ने नगर्ने। र एउटा कुरा चाहिँ के साँचो हो भने NRNA-का नेताहरूले चाहिँ भाषण गर्ने क्रममा हामीलाई विश्वास गरियो भने र हामीलाई उचित वातावरण मिलाइयो भने हामीले नेपाललाई यस्तो गराइदिन सक्छौँ, यति वर्षमा फल्नु देश जस्तो बनाइन सक्छौँ भनेर विकसित देशका उदाहरणहरू त दिइरहनुहुन्छ नि। होइन, यही विषय चाहिँ यो हामी यसले गर्दा असामान्य सबैमा त्यस्तो प्रभाव पारेको यो छ होइन। यो हाम्रो देश बनाउने जिम्मा मानेर पनि नमानेर पनि त्यहाँका राजनेताहरूको राजनीतिक स्थिरता बिना, राजनीतिक सचेतना बिना, राजनीतिक दूरगामी दृष्टिकोण बिना नेपाल बनाउँदैन। हामी बाहिर बस्ने नेपालीले, रामशरणले अथवा जीवा लामिछानेले, कुल आचार्यले अथवा माधव अर्यालले नेपाल बनाउने होइन। नेपाल बनाउने त्यहाँको राजनेताले। हामी के हो भने समुचित वातावरण सृजना भएमा केही मात्रामा हामी आफ्नो देशप्रतिको मायाको प्रतिबिम्ब स्वरूप केही लगानी गर्न सक्छौँ। थोरै भए पनि लगानी गर्न सक्षम साथीहरू हुनुहुन्छ, उहाँहरूलाई गोलबन्द गर्दै कुनै पनि क्षेत्रमा एउटा देखिने हिसाबले प्रभाव राम्रो पर्ने हिसाबले लगानी गर्नको लागि अहिलेको जलविद्युत र त्यसमा पनि 15 मिलियनको एउटा ठुलो स्किमका साथ लगानी गर्नको लागि चाहिँ नै अगाडि बढ्न खोजिएको हो। यो लगानी बाहेक अरू कुराहरू तपाईँको सङ्घले, तपाईँहरूले, NRN-हरूले नेपालको लागि गर्न सक्ने के हुन सक्छन् उहाँहरू अथवा के कुराहरू गर्नको लागि तपाईँले प्रयास गरिरहनु भएको छ तपाईँहरूको संस्था मार्फत? होइन, हामी चाहिँ खास गरिकन परोपकारी कामहरूमा पहिल्यैदेखि विभिन्न सङ्घ संस्थाले, विभिन्न व्यक्तिले त्यहाँका भोलिन्टियर च्यारिटेबल प्रोजेक्टहरू थुप्रै गर्नुभएको छ।
अहिले पनि एउटा मूलभूत रूपमा गरिने योजना मध्येको त्यो चाहिँ प्रमुख मध्येमा एउटामा पर्न आउँछ। भनेपछि मलाई यहाँनिर अलिकति जान्नु मन लाग्यो, तपाईँले जस्तो एनआरएनए युकेले गरेका केही परोपकारी कामहरू जुन चाहिँ तपाईँले अहिले पनि गर्व गर्न लायक छन् भन्ने ठान्नुहुन्छ होला, त्यस्तो केही सम्झनु भयो भने एक दुई गरेर बुदाको रूपमा केही बताइदिनुहोस् न। थुप्रै प्रकारका प्रोजेक्टहरू गरिएको छ होइन। तपाईँको अहिलेको कन्सेप्ट के हो भन्नुहुन्छ भनेदेखि एउटा देशले एउटा जिल्लामा देखिने एउटा प्रोजेक्ट नै गर्ने। जस्तै बेलायतले अब हामी के गर्दैछौँ भन्ने हामीहरू कार्यक्षमता निर्णय गर्छ, त्यस्तै अस्ट्रेलियाले आफ्नो प्रकारको क्लस्टर अथवा जिल्ला समुदाय कुनै रोज्ला। घटीमा पनि एउटा कार्यकालमा एउटा देशले एउटा एनसिसी भन्छौँ हामी, देशीय समितिले एउटा देखिने गर्यो मात्रै भने पनि हामी 60वटा प्रोजेक्ट गर्न सक्छौँ। हामी दुईटा मध्येमा एउटा हुनसक्छ एउटा शिक्षा सम्बन्धी प्रोजेक्टलाई छान्दैछौँ र अर्को भनेको चाहिँ बर्दिङ सेन्टर सम्बन्धी, दुईटा मध्येमा एउटा आइतल। यदि तपाईँहरूले शिक्षा सम्बन्धी प्रोजेक्ट छान्नुभयो भने र तपाईँले त्यो जिम्मेवारी पाउनुभयो भने एनआरएनए युकेले नेपालको जस्तो कुनै पनि एक जिल्लामा शिक्षा सम्बन्धी कस्तो काम गर्न सक्छ, जस्तो के गर्न होइन। अब गभर्मेन्टको यस्तो गभर्मेन्टको प्रायोरिटीमा जे परेको छ त्यो गभर्मेन्टले फन्डिङ गर्छ। गभर्मेन्टको बायोलेटरल अर्गनाइजेसनहरूले जस्तो मैले बुझ्नु खोजेको चाहिँ तपाईँहरूले गर्ने सहयोगको आकार चाहिँ कस्तो हुन्छ भनेर हो। जस्तै एउटा सामान्य पुस्तकालय निर्माण गर्ने हो कि अथवा कोही पनि अनाथ विद्यार्थीहरूलाई जसको पढ्ने हैसियत छैन उनीहरूलाई निःशुल्क पढ्नको लागि केही यस्तो यो चाहिँ निड बेसमा हामी अहिले नै यसो भनेर फोरकास्ट गऱ्यौँ भने हामी त्यहाँको जनसमुदायप्रति त्यहाँको मागप्रति हामीले नजरअन्दाज गरिएको, हामी दाताको रूपमा मात्रै जान्छौँ होइन। हामीसँग पैसा छ, ल म 5 लाख रुपियाँ छ त 20 लाख रुपियाँ छ, यो पैसा लिऊ, यो केही गर, त्यो नभइकन हामीलाई कुन प्रकारको अनुरोध आउँछ र सरकार, मैले भने सरकारको प्रायोरिटीमा नपरेको तर दुर्गम र अति निडी पिपुलको बिचमा हामी जान चाहन्छौँ। त्यो भयो भनेदेखि त्यो पैसाको पनि सदुपयोग हुन्छ र गरिने लक्षित वर्गप्रतिको जिम्मेवारी पनि हाम्रो पुरा हुन्छ। अहिले नै तपाईँलाई म मिटिङ बस्नुभन्दा अगाडि अब त्यसको पनि आफ्नै प्रकारको हाम्रो संरचना छन् होइन। त्यो गर्ने एउटा डिपार्टमेन्ट भिन्दै उपाध्यक्षजीको नेतृत्वमा बनेको छ। उहाँको कमिटीको मिटिङ बसिसकेपछि त्यो कमिटीले निर्धारण गरेको र माग र आपूर्तिको बिचमा तारतम्य मिलाएर उहाँको आवश्यकता र हामीले गर्न सक्ने हैसियतको विषयमा जुन एउटा सङ्गम बिन्दु हामी पत्ता लगाउँछौँ त्यो अनुसारको निर्णय हामी गर्छौँ। अब एकछिन चाहिँ तपाईँहरूको नागरिकता बचाऊ अभियानको कुरा गरौँ। यो अभियान चाहिँ कहाँसम्म पुर्याउनु भयो? यो अभियान अलि अप्ठ्यारो र अहिले सङ्गीन अवस्थामा छ। सिधा भन्नुपर्दाखेरि देशमा अहिले भर्खरैको पनि तत्कालीन सरकारको एकजना बहालवाला मन्त्रीको विशेष निर्देशनमा तराईमा लाखौँ नागरिकता वितरणको लागि निर्देशन जारी हो, जसले गर्दा राष्ट्रसेवक थुप्रै कर्मचारीहरूले हात खडा गरेर बरु यो गर्न देशको कानुनले भन्छ भने म गर्न सक्छु तर कसैको आदेशको भरमा बिना नियम बिना कानुन म गर्न सक्दिनँ भनेर कार्यालय छोडेर फर्किनु भएको पनि तपाईँले सुन्नुभएको छ। यो राज्यले विदेशमा बस्ने नेपालीलाई हेर्ने दृष्टिकोण क्लिष्ट छैन, प्रष्ट छैन। हामीलाई दोस्रो दर्जाको हिसाबले हेरिन्छ। शान्ति के अरे तिमीहरू सुविधाभोगी प्रकारले राज्यले लिन्छ। त्यस कारणले गर्दा पनि उनीहरूलाई यहाँको पनि नागरिकता चाहिने, बेलायतको अथवा अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको जुन देशमा यो प्रावधान छ त्यहाँको पनि यिनीहरूलाई नागरिकता चाहिने। त्यो दिएपछि अरू इन्डियामा भएकोलाई के हुन्छ अथवा सार्क मुलुकमा भएको अन्य देशको लागि के हुन्छ, बर्मामा भएकोलाई के हुन्छ भन्ने प्रकारको दुविधामा नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक राजनेताहरूको त्यो दुविधामा होइन। कुरा सामान्य रूपमा सुन्दा ठिकै पनि लाग्छ नि होइन। र जस्तो एउटै नागरिकलाई एक देशको नागरिकता उसँग अलरेडी छ भने अर्को देशको पनि नागरिकता कसरी मिल्न सक्छ र यदि त्यो नागरिकले अर्को कुनै एउटा नयाँ देशको नागरिकता लिइसक्छ भने त्यसलाई पहिलाको देशले पनि नागरिकता कन्टिन्यू गर्दा जस्तो एउटै नागरिक दुई देशको नागरिकता सहितको हुने भन्ने तपाईँहरूको माग पनि त्यति सजिलो छैन नि। हेर्नुहोस्, यो यसमा हामीले बुझाउन नसकेको विषय होला सम्भवतः। के देख्नुहुन्छ भनेदेखि तपाईँ 20 वर्षसम्म जर्मनमा बस्नुहोस् न, जर्मनको नागरिकता तपाईँले पाउनु। तपाईँ 50 वर्ष जापानमा बस्नुहोस्, नागरिकता दिने भन्ने कुरो नि नेपाल सरकारको अधीनको कुरा होइन। सम्बन्धित देशमा जहाँ तपाईँ बसिरहनु भएको छ त्यो देशले त्यो देशको क्राइटेरियाहरू पुगेपछि नै उसले बल्ल प्राप्ति गर्छ।
सरकार कसरी डराइराखेको छ भनेदेखि नेपालमा बस्ने सार्क मुलुकभन्दा बाहेक बस्ने 30 लाख नेपाली होला, 30 लाखले नेपालीले नागरिकता पाउँदैन। तपाईँ अधिकांश जनसमुदाय त खाडीमा बस्नुहुन्छ, खाडीमा त्यो प्रावधानै छैन। नगन्य मात्रामा 5%, बेलायतमा अहिलेको तथ्याङ्क हेर्नुभयो भनेदेखि हामी 1.5 लाखको हाराहारीमा अनौपचारिक नेपाली छौँ भन्छौँ। कति मान्छेले ब्रिटिस पासपोर्ट लिएको होला त, ब्रिटिस नागरिकता लिएको होला त? तपाईँ तथ्याङ्क हेर्नुभयो भनेदेखि मेरो विचारमा 7,000 भन्दा घटिले लिनु भएको छ। भनेपछि त्यसले टेन्जिबल रूपमा नेपालको इकोनोमीमा, नेपालको पोलिटिक्समा, नेपालको आर्थिक संरचनामा अथवा काहीँ के उहाँहरूले जुन शङ्का गरिनु भएको छ नि, पोलिटिकल संरचनामा काहीँ इन्फ्लुएन्स गर्छ कि भन्ने प्रकारले डराउनु भएको छ, त्यस्तो होइन। तपाईँले कतिवटा कन्ट्रीमा चाहिँ जहाँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू छ नि, त्यो कन्ट्रीमा मात्र यो प्रकारको सुविधा छ। कतिजना चाहिँ त्यसको लागि पनि तपाईँ यहाँ आउने विद्यार्थीले अथवा यहाँ आउने अरू प्रकारका साथीहरूलाई त्यो एक्सेस नहुन सक्छ तत्कालै अवस्थामा। सर्टेन पहिलाको सिस्टम अनुसार पनि 10 वर्ष 12 वर्ष बसिसकेपछि बल्ल इलिजिबल हुनुहुन्थ्यो। भनेपछि हामी यहाँ 1.5 लाख नेपाली छौँ भन्छौँ, कतिजना चाहिँ त्यसको लागि क्वालिफाइड हुनु होला त? 15,000 20,000 20,000 नेपालीले यदि दोहोरो नागरिकता पायो भनेदेखि, अथवा हाम्रो माग त 2-3 नागरिकता देऊ नदेऊ, तिमीले हामीलाई नेपाली भएर मर्न दियो, हाम्रो नागरिकता नखोज्देऊ भन्ने हो। तर अहिले नेपालमा सरकार चलाइरहेका मुख्य दलहरू नै एनआरएनहरूलाई चाहिँ नेपाली नागरिकता अथवा दोहोरो नागरिकता दिनु हुन्न भन्ने पक्षमा छन् नि। उनीहरूलाई दबाब दिनको लागि के त्यस्तो गर्ने अथवा नयाँ आन्दोलन जस्तै अथवा के तपाईँहरू दबावमूलक कार्यक्रमहरू गर्ने योजना छ कि? सायदै राजनीति भनेको त्यही होला, सबै नीतिहरूको राजा भएर राजनीति भन्ने कुरै। उहाँहरूसँग व्यक्तिगत हिसाबले भेट्दाखेरि, सभा समारोहमा आमन्त्रित गर्दाखेरि कुनै पनि नेताले यसको तार्किक हिसाबले विरोध गर्नुहुन्न। तपाईँहरू नेपाली नागरिकता रहन्छ, तपाईँहरूलाई यो दिइन्छ, यो प्रकारको तपाईँ प्रचण्डदेखि गिरिजाबाबु बित्नुभयो उहाँसम्म, माधव नेपालदेखि झलनाथसम्म, सबै प्रकारको हृदय त्रिपाठीदेखि सुभाष चन्द्र नेवालसम्मको थुप्रै प्रकारको उद्घोषमा यो विषयलाई उहाँहरूले सकारात्मक हेर्नु भएको छ। तर जब तपाईँ संविधान लेखनको प्रक्रियामा पुग्नु भएको छ, त्यो अवस्थामा सम्बन्धित विषयगत समितिहरूमा यो हलो अड्काइ भएको छ। हामी कार्यक्रमको करिब अन्तिम भागतिर पनि आइपुगेका छौँ। अन्त्यमा तपाईँलाई आफूलाई भन्न मन लागेको कुरा यदि मैले सोधेको छैन भने भन्न सक्नुहुन्छ दर्शकहरूको लागि? हेर्नुहोस्, यो गैर आवासीय आन्दोलनको बारेमा दुविधा हुनु हुँदैन। हामी आफै लगानीकर्ता, आफै इन्भेस्टर, आफै चाहिँ इम्प्लिमेन्टर होइनौँ। हामी त एउटा के भने क्याटलिस्टको हिसाबले काम गर्छौँ, दबाब समूहको रूपमा काम गर्छौँ। एउटा सामाजिक सञ्जालमा चाहिँ हामीले निर्वाह गर्नुपर्ने भूमिका यहाँ भएका सम्पूर्ण नेपालीहरूको लागि जुनसुकै सवालमा पनि उहाँहरूको दैनिकीमा उहाँहरूलाई पर्ने समस्यादेखि लिएर गएर समुदायमा जुन प्रकारको डे टु डे समस्याहरू छ, हामी त्योसँग एकाकार गरेर अगाडि बढ्न चाहन्छौँ। यहाँले पनि उठान गर्नुभएको जस्तै तपाईँको यस कार्यक्रम मार्फत सम्पूर्ण नेपालीहरूलाई आउनुहोस्, हातेमालो गरौँ, यो आन्दोलनमा सहभागी हुनुहोस्। सदैव हाम्रो विधानले तपाईँलाई सदैव सदस्यताको लागि ढोका खुल्ला गरेको छ। सबै मिल्यो भने मात्रै नै हाम्रो मन्जिल हासिल गर्न सक्छौँ। अन्तिममा तपाईँको यस कार्यक्रममा आमन्त्रण गरेर जुन थोरै आफ्नो कुराहरू राख्ने संस्थाको, मैले प्रतिनिधित्व गर्ने संस्थाको बारेमा केही कुराहरू चाहिँ मैले सकेछु भनेदेखि स्पष्ट गर्ने मौका दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। कार्यक्रम लन्डन टकलाई उपलब्ध गराउनु भएको यो समयप्रति हामी धेरै नै आभारी छौँ। धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम लन्डन टकको आजको श्रृङ्खलामा मैले गैर आवासीय नेपाली महासङ्घ युकेका राष्ट्रिय संयोजक रामशरण सिमखडाज्यूसँग छलफल गरेँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू भए london@gmail.com मा इमेल लेख्नुहोला। कार्यक्रमबाट क्यामेरा पर्सन रवि अर्यालका साथै म ध्रुवराज पनि अर्को हप्तासम्मका लागि बिदा चाहन्छु। नमस्कार।